बिस्तारै बिस्तारै यी पाइलाहरू गन्तव्यतर्फ अग्रसर भइरहेका छन्। एकदम नै धेरै धेरै खुसी लाग्छ यसरी बिहान बिहानको समयमा हजुरहरूसँग चाहिँ कनेक्ट हुन पाउँदाखेरि। मैले हजुरहरूसँग यसरी आफ्नो चाहिँ विचार प्रस्फुटन गराइरहँदाखेरि विभिन्न किसिमका चाहिँ विचारहरू उत्पन्न भइरहने यो परिस्थितिमा मलाई लाग्छ मैले कुन शब्द हजुरहरूसँग चाहिँ व्याख्या गर्ने, कुन शब्द अति धेरै चाहिँ उपयुक्त हुन्छ जसले हामीलाई चाहिँ मुटुदेखि मुटुसम्म चाहिँ एकदमै जोड्छ होइन भन्ने मलाई लाग्छ। त्यो भाइमा म सधैँ चाहिँ बाँचिरहेको हुन्छु मेरो हजुरहरू। एकदमै बिहान बिहानको समय छ, बिहान बिहानको समयमा चाहिँ मैले हजुरहरूको दिनलाई हजुरहरूको बाँचिरहेको जीवनको त्यो पललाई चाहिँ पवित्र बनाउने, महापवित्र बनाउने होइन सुपवित्र बनाउने त्यो एउटा जमर्कोमा सधैँ लागिरहेको हुन्छु। अनि एकदम नै मजाले भिडियो क्लिप मार्फत हजुरहरूलाई सम्बोधन गर्दै एकदम नै भिडियो बनाइरहेको हुन्छु। यो मेरो एउटा स्केड्युल पनि हो होइन, एकदम नै यसरी चाहिँ हजुरहरूलाई मजाले चाहिँ मसँगै भ्रमण गराइरहेको छु, मसँग नै हजुरहरूलाई चाहिँ यसरी लिएर हिँड्दैछु। हजुरलाई कतिको चाहिँ आनन्द आइरहेको छ त्यो महसुस म आफै पनि गर्न सक्छु, किन भन्दाखेरि मलाई पनि अरू साथी जो ब्लगरहरू सिन्छ उहाँहरूले यसरी चाहिँ ब्लग बनाएर मलाई कहीँ कतै चाहिँ त्यो एउटा नचिनेको ठाउँमा होस् अथवा चिनेकै ठाउँमा होस् मलाई चाहिँ यसरी उहाँहरूले सपोर्ट यसरी गरिदिन्छ भने मलाई साह्रै खुसी लाग्छ। त्यही भएको भएर म चाहिँ एकदम नै यसरी है आफ्नो यसरी व्यतीत गर्दै हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु। अब यस्तो हुन्छ, अब पानी परेको एक हिसाबले मनपर्छ मलाई, बट देन पानी परेको भन्दा पानी नपरेको बेलामा चाहिँ मैले आफ्नो आइफोनको मजाले चाहिँ सदुपयोग गर्न सक्छु होइन यो डिभाइसको, किन भन्दाखेरि अब यसरी समाउनु पऱ्यो, बोल्नु पऱ्यो, हिँड्नु पऱ्यो नि त, त्यही भएको भएर हो। अनि म चाहिँ एकदमै हाइवेको छेउछेउमा हिँड्दैछु अनि त्यसपछिबाट अनि मेरो पछि मेरो वेभ हिँडिरहेको छ, हि इज अ बॉय। अनि त्यसपछिबाट हेर्छु चाहिँ यहाँनिर चाहिँ आइसकेको छु। अब आई हेभन्ट सिन द वाच है, मैले वाच हेरेको छैन कति कति बजिरहेछ भन्ने कुरा मैले यतिखेर ट्याक्कै भन्न चाहिँ मिल्दैन है, यस्तो छ यस्तो अवस्था छ हर्षि। अन्धकार छ है, कहिलेकाहीँ त लाग्छ है उज्यालो भएन भने केही छैन, के उज्यालो भएन भने चाहिँ केही छैन। उज्यालो भनेको फेरि प्रतीकात्मक छ क्या मेरो हजुर, उज्यालो भन्ने जुन शब्द छ नि त्यो शब्द आफैमा यति गहकिलो छ कि त्यो उज्यालो शब्दले एउटा भौतिक उज्यालोलाई मात्रै दर्शाउँदैन, मान्छेभित्र भएको ज्ञान, मान्छेभित्र भएको सुबुद्धि, मान्छेभित्र भएको जुन एउटा सदाचार होइन एउटा जुन आफ्नो अस्तित्वलाई बुझ्न सक्ने जुन एउटा चाहिँ लक्षण छ, एउटा जुन एउटा चाहिँ के भन्ने त्यसलाई चाहिँ खुबी छ होइन त्यो चिजलाई पनि दर्शाउँछ मेरो हजुरहरू। ए म चाहिँ यसरी आइसकेको छु, एकदमै आएको बाटो त्यही हो। अनि म चाहिँ यसरी हिँडिरहेको छु है,